नमस्कार। आज हामी नेवारी रेसिपी अन्तर्गत राँगाको जिब्रो फ्राई र राँगाको जिब्रोको बफ कसरी बनाउने भन्ने बारेमा भिडियो तयार पार्न गइरहेका छौँ। आशा छ तपाईहरूले पुरा भिडियो हेरेर साथ दिनुहुनेछ। त्यसको लागि हामीले अलग अलग दुईटा जिब्रो किनेर ल्याएका छौँ। अब जाउँ हामी जिब्रो फ्राई तर्फ नि। यसको लागि हामीले टुक्रा टुक्रा पारेर काटे पनि हुन्छ अथवा लामो पारेर चिरे पनि हुन्छ। ल हेर्नुस् त, हामीलाई लामो पारेर चिरेको एउटा जिब्रो नि पठाएको छ। एकचोटि राम्रोसँग पखालौँ। सर्वप्रथम यो जिब्रोसँग टाँसिएको मासुहरूलाई नै पन्छौँ। बेसार हालेर एउटा प्रेसर कुकरमा उमालौँ। एउटा फ्राई प्यानमा मात्रै पनि उसिन्न सक्छौँ, तर यसमा भने अलि बढी समय लाग्छ। हाम्रो यो 2-3 सिटी लागिसक्यो, अर्थात् यो पाकिसक्यो। अब हामी यसलाई निकाल्छौँ। अब हामी यसलाई 1 लाइन मोटो र 1 वर्ग इन्च जति क्षेत्रफलमा काट्न कोसिस गर्छौँ। ल हेर्नुस् त, हाम्रो यो जिब्रो काटेको करिब आधा किलो जति छ। अब यसले चाहिने मरमसलातर्फ जाउँ। नुन आधा चम्चा, जिरा आधा चम्चा, खोर्सानी आधा चम्चा, बेसार 1/4 चम्चा जति, आधा कागती तथा आधा चम्चा जति तिल लिएका छौँ। साथै यसको लागि 3 चम्चा अथवा 20-30 ग्राम जति कर्नफ्लोर पनि लिएको छु भने अन्डा एउटा पनि लिएको छु। अब यी मसलाहरू हामी यस बफमा मिलाउने छौँ अथवा खन्याएर मोल्ने छौँ। पहिला तिल हालौँ र मसलाहरू सबै खन्याउँ। कर्नफ्लोर पनि हालौँ। अन्डा फुटाई बीचको पहिलो भाग निकाली साथै कागतीलाई निचोरेर हामी यसमा हालेर राम्रोसँग मिक्स गर्छौँ। यसमा अदुवा लसुन हाल्नै पर्छ भन्ने छैन, तर रस अलिअलि हाल्दा पनि केही फरक पर्दैन। यसरी तयार पारिएको जिब्रोलाई करिब आधा घण्टादेखि 1 घण्टासम्म त्यति छोड्दाखेरि यसमा भित्रसम्म मसला पुग्न मद्दत पुग्छ। यी प्रयोग भएका मसलाहरूलाई मैले डिस्क्रिप्सनमा पनि दिएको छु। अब एउटा कडाईमा 1/2 लिटर जति तेल तताउँ। हाम्रो तेल पनि गरम भयो। अब अघि तयार पारिएको जिब्रोलाई हामी यसमा बिस्तारै हाल्छौँ। बीच-बीचमा 1-2 चोटि चलाइदिउँ। पाक्न लागेपछि यो खैरो खैरो भएर आउँछ। अलिकति साह्रो भएमा यो पाकेको मान्नुपर्छ।
सारो भयो अर्थात् यो पाकिसक्यो। अब आगो निभाएर हामी यसलाई निकाल्छौँ। अब हाम्रो यस परिकारलाई टेस्ट गरेर पनि हेरौँ न त। यो परिकारलाई त्यतिकै तत्ततोमा खाँदा पनि मिठो हुन्छ भने अचारमा चोप्लेर पनि खाने गरिन्छ। अब हामी जिब्रोको अर्को परिकार अर्थात् जिब्रोको बफ बनाउन तर्फ लाग्दैछौँ, जसको लागि हामीले बजारमा जिब्रो किन्न जाँदाखेरि टिसो र येफु अर्थात् गिड्डी पनि ल्याएका छौँ। टिसो र गिड्डीको रेसिपी पनि मैले पस्किसकेको छु, खोजेर हेर्न नभुल्नुहोला। सर्वप्रथम यस जिब्रोलाई राम्रोसँग पखालौँ। अब यस जिब्रोमा अतिरिक्त रहेका मासुहरूलाई हामी पन्साउँछौँ। यस जिब्रोलाई हामी 3 टुक्रा पार्न सक्छौँ। अब हामी एउटा प्रेसर कुकरमा अलिकति बेसार राखेर हाफ लिटर जति पानी राखेर उसिन्छौँ। यो ठुल्ठुलो चोक्टा भएकोले यसलाई 4-5 सिटी दिन लाउनु पर्छ। यो हाम्रो जिब्रो पाकिसक्यो। अब हामी यसलाई निकाल्छौँ। अब यो जिब्रोको बाहिरी झिल्लीलाई हामी आलु छोड्या जस्तै छोड्याउन सक्छौँ। यो अलिकति नपाकेकोले हामीले छोड्याउन गाह्रो भयो, त्यसैले हामी चक्कुको सहायताले निकाल्न खोज्दैछौँ। हामीले यसलाई फेरि पकाउनु पर्ने भएकोले यो पुरै पाक्नुपर्छ भन्ने छैन। यदि यो राम्रोसँग पाकेको भए हामी अन्डाको बोक्रा छोड्या जस्तै यसले छोड्याउन पनि सक्छौँ। ल हेर्नुहोस् त, हामीले नेफु पनि उसिनसकेका छौँ र टिसो पनि हामीसँग छ, तर हामीले जिब्रोको रेसिपी बनाउने भएकोले यो नेफुले र टिसोलाई हामी पन्साउँदैछौँ। यदि तपाईहरू पनि नेफु अर्थात् गिड्डी र टिसो बनाउन सिक्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हामी यसलाई पनि पहिलेको जस्तैको साइजमा काट्न तर्फ लागौँ। ल हेर्नुहोस् त, हामीले यो पनि काट्ने काम पुरा भएको छ। अब एउटा फ्राई प्यानमा तोरीको तेल तताएर यसलाई फ्राई गर्न तर्फ लाग्छौँ। यो हामीले अलिकति माथि किन फुटेको भने यसमा माथिबाट नुन, जिरा र खोर्सानी अलिअलि छरेर पनि यसलाई खान सक्छौँ भन्न देखाउनको लागि यस्तो गरेका हौँ। अब
अब यसैमा अलिकति अरू तेल थापेर बाँकी जिब्रो पनि हामी फ्राई गर्छौँ। हामी यसलाई बफ बनाउँदैछौँ, त्यसैले हामी यसमा गोलभेरा, क्याप्सिकम, गाजर, प्याज, अलिकति हरियो धनियाँको पत्ता हालेर बनाउँछौँ। यसमा पेस्ट प्रयोग गर्दाखेरि मैले हालेको नै हाल्नुपर्छ भन्ने छैन। यसमा हरियो लसुनको पत्ता, ब्रोकौली आदि पनि राख्न सक्छौँ। अब यसमा प्रयोग गरिने मरमसलातर्फ जाउँ। यसमा बफ आधा किलो भन्दा अलि बढी र भेज पनि प्रयोग गरेकोले हामीले मसलाहरूमा नुन 1 चम्चा भन्दा अलिकति कम, त्यसै गरेर जिरा पनि 1 चम्चा भन्दा अलिकति कम, खोर्सानी पनि 1 चम्चा भन्दा अलिकति कम र बेसार आधा चम्चा जति, लसुन पनि 1 चम्चा भन्दा अलिकति कम र अदुवाको पेस्ट पनि 1 चम्चा नपुग्ने गरी लिएका छौँ र टोमेटो केचप 2 चम्चा जति लिएका छौँ। अब हामी यसमा मसला प्रयोग गर्छौँ र राम्रोसँग चलाऊँ। अलिकति चाखेर पनि हेरौँ न त। यहाँ हामीले 3वटा प्लेटमा जिब्रोको परिकार 3 थरी पस्केका छौँ। पहिलोमा फ्राई गरेको, बीचमा उसिनेको मात्र र अर्कोलाई बफ बनाएका छौँ। यो 3 थरीको स्वाद छुट्टै हुन्छ, तर मिठो भने एकदमै हुन्छ। पहिलोमा नुन, जिराको धुलो र खोर्सानीको धुलो माथिबाट छर्केर खान्छौँ भने दोस्रो अर्थात् बीचकोलाई नुन, जिरा र खोर्सानीमा चोप्लेर खान्छौँ। अनि अर्को त हाम्रो तयारी नै भइसकेको छ, यो रेडिमेड जस्तै भएको छ, हामी त्यसलाई त्यतिकै खान्छौँ। आज हामीले यहाँ जिब्रोको 4 परिकार पस्किसकेका छौँ। तपाईहरूले पनि घरमा यसरी नै पकाएर खानुहुनेछ भन्ने आशा लिएको छु। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।